हेलो एभ्रीवान, वेलकम टु आवर च्यानल केएल वाइन्स। आज म हजुरहरूलाई यो भिडियोमा युएस आउँदाखेरि कसरी एप्लाई गर्ने, युएसको एप्लिकेसन प्रोसेस चाहिँ म एक्सप्लेन गर्नेछु। फर्स्टमा कुरा गरौँ इलिजिबिलिटीबाट। इलिजिबिलिटीको कुरा गर्दा युएसमा एप्लाई गर्ने भनेको जेनरली कि त अन्डर ग्रेजुएट स्टडिजको लागि हो कि त ग्रेजुएट स्टडिजको लागि हो। अन्डर ग्रेजुएट स्टडिजमा एप्लाई गर्नुको लागि हजुरहरूले प्लस टू पास गरेको हुनुपर्छ अथवा प्लस टू सरहको इक्विभेलेन्ट कोर्स चाहिँ कम्प्लिट गरेको हुनुपर्छ। भने मास्टर्स डिग्री अथवा ग्रेजुएट डिग्रीमा एप्लाई गर्नुको लागि हजुरहरूले अन्डर ग्रेजुएट डिग्री चाहिँ कम्प्लिट गरेको हुनुपर्छ। र जेनरली त्यो अन्डर ग्रेजुएट डिग्री चाहिँ 4 वर्षको भयो भने अझ राम्रो, किनभने धेरै कम युनिभर्सिटीले मात्रै 3 वर्षे अन्डर ग्रेजुएट डिग्रीलाई एक्सेप्ट गर्छ। सो इलिजिबिलिटीको कुरा गर्दा आइदर 16 वर्ष एजुकेसन हुनुपर्छ फर मास्टर्स डिग्री अथवा 12 वर्ष एजुकेसन फर अन्डर ग्रेजुएट डिग्रीको एप्लिकेसनको लागि हुनैपर्छ। अब त्यसपछि कुरा गरौँ इन्टेकको। इन्टेकको कुरा गर्दा युएसमा जेनरली 3 वटा इन्टेक हुन्छ, फल, स्प्रिङ र समर। सबैभन्दा धेरै स्टुडेन्टले एप्लाई गर्ने भनेको फल, हामीले सुनेको त्यो भनेको अगस्त इन्टेक हो, भने स्प्रिङ भनेको जनवरी इन्टेक हो र समर भनेको चाहिँ मे जुन जुलाईतिरको इन्टेकलाई समर इन्टेक भनिन्छ। अब कहिले एप्लाई गर्ने भन्ने कुरामा चाहिँ जेनरली कुनै पनि इन्टेकको 1 इयर अगाडि नै हजुरहरूले आफ्नो एप्लिकेसन स्टार्ट गर्दा अथवा आफ्नो प्रोसेस स्टार्ट गर्दा चाहिँ राम्रो हुन्छ। किनभने युएसमा एप्लाई गर्ने कुरा एप्लिकेसनको प्रोसेस एकदमै लेन्थी हुन्छ, 1 वर्ष चाहिँ यतिकै नै लाग्छ। भनेको सुरुबाट हजुरले टेस्ट, आफ्नो टेस्ट स्कोर्सदेखि लिएर एकाडेमिक स्कोर, टेस्ट स्कोर्स, त्यहाँपछि रेज्युमे, एसओपी बनाउने, यलोआर, यताउता सबै गर्दा 1 वर्ष लाग्छ। सो जेनरली 1 वर्ष अगाडिबाटै हजुरले प्रोसेस सुरु गर्नुभयो भने हजुरहरूलाई एकदमै सजिलो र राम्रो हुन्छ। भने यदि त्योभन्दा ढिलो गर्नुभयो भने हजुरले इन्टेक मिस गरेर फलको ठाउँमा स्प्रिङ, स्प्रिङको ठाउँमा समरलाई एप्लाई गर्नुपर्ने हुनसक्छ। फर्स्टमा कुरा गरौँ टेस्टको। टेस्टको कुरा गर्दा चाहिँ युएसमा अन्डर ग्रेजुएट डिग्री पढ्न आउनको लागि हजुरहरूले स्कलरसिपको लागि स्याट गर्नैपर्छ र टोफेल चाहिँ कम्पलसरी छ। भने मास्टर्स डिग्री गर्न आउनेहरूले जिआरई अथवा जिम्याट र टोफेल गर्नुपर्दछ। यो मैले पहिलाको आफ्नो भिडियोमा पनि मजाले एक्सप्लेन गरेको छु, त्यो भिडियो पनि हजुरले हेर्न सक्नुहुन्छ। भने अब टेस्टको कुरा गर्दा स्कलरसिपको लागि जेनरली अब जिआरई रिक्वायर्ड हो, जिआरई गरेर आउँदा एकदमै राम्रो। जिआरई हजुरहरूसँग भयो भने हजुरले एप्लाई गर्ने बेलामा, आफ्नो एसे लेख्ने बेलामा, आफूले प्रोफेसरसँग कुरा गर्दा त्यो स्कोर देखाएर पनि आफूले म राम्रो छु है भनेर भन्न सक्नुहुन्छ। सो हजुरलाई मैले एकदमै स्याट अथवा जिआरई गर्नको लागि सजेस्ट गर्छु। भने अब जिआरईको कुरा गर्दा जिआरई चाहिँ टोटल 340 स्कोर्सको हुन्छ, इङ्ग्लिस र म्याथको टेस्ट हुन्छ, क्वान्टिटेटिभ र भर्बल भन्छ त्यसलाई। 170 पोइन्ट इच हुन्छ, भनेको टोटल 340 पोइन्ट्स हुन्छ। भने त्यस्तै त्यसमा पनि एसे लेख्नुपर्छ जसको टोटल चाहिँ 6 पोइन्ट्स हुन्छ। त्यो राम्रो गर्नुभयो भने हजुरहरूले स्कलरसिप पाउने चान्सेस एकदमै बढी हुन्छ। त्यस्तै अर्को ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ कुनै पनि टेस्ट दिने बेलामा हजुरहरूले सर्टेन युनिभर्सिटी, जेनरली जिआरईमा 4 वटा युनिभर्सिटी चाहिँ हजुरहरूले स्कोर चाहिँ फ्रीमा पठाउनु पाउनुहुन्छ। त्यो चाहिँ जिआरई इक्जाम दिने दिनमा, इक्जाम दिइसकेपछि हजुरहरूले फ्रीमा 4 वटा युनिभर्सिटीको नाम याद गरेर गएर हजुरहरूले त्यसमा पठाउन सक्नुहुन्छ, त्यो चाहिँ फ्री हो। भने यदि हजुरहरूले जिआरई स्कोर पछि पठाउनु पऱ्यो भने एच युनिभर्सिटीलाई हजुरले $27 पे गर्नुपर्दछ। त्यस्तै अब टोफेलको कुरा गर्दा, टोफेल भनेको चाहिँ इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट हो, जसमा रिडिङ, स्पिकिङ, राइटिङ र लिस्टिङ हुन्छ। र यसको पनि हजुरहरूले स्कोर चाहिँ एक दिन अगाडि नै हजुरहरूले 4 वटा युनिभर्सिटीमा फ्रीमा स्कोर पठाउन सक्नुहुन्छ। र त्यो इटिएसको वेबसाइटले चाहिँ हजुरले इक्जाम दिइसकेपछि, टेस्ट लिइसकेपछि आएको स्कोर चाहिँ त्यो युनिभर्सिटीहरूमा फ्रीमा पठाइदिन्छ। भने यदि हजुरहरूले टेस्ट दिइसकेपछि पठाउनु पर्ने भयो भने त्यो केसमा चाहिँ इच युनिभर्सिटीलाई हजुरले $18 पे गर्नुपर्दछ। सो यो कुरा याद गर्नुहोस् र आफूले सकेसम्म कस्तो युनिभर्सिटीमा जाने हो त्यो पहिल्यै मेन्टल्ली प्रिपेयर्ड भएर त्यो युनिभर्सिटीहरूमा फ्रीमा स्कोर पठाएर पैसा सेभ पनि गर्न सक्नुहुन्छ। अब दोस्रो नम्बरमा कुरा गरौँ युनिभर्सिटी सेलेक्सनको। युनिभर्सिटी सेलेक्सन भनेको वान अफ द टफेस्ट टास्क हो, किनभने यदि हजुरहरूले ठ्याक्क आफूलाई मिल्दो जुल्दो युनिभर्सिटी भेट्न सक्नुभयो भने हजुरहरूले एकदमै धेरै राम्रो स्कलरसिप पाउन सक्नुहुन्छ। भने यदि हजुरहरूको स्कोर एकातिर छ र युनिभर्सिटी सेलेक्सन अर्कोतिर भयो भने हजुरहरूले स्कलरसिप नपाउने चान्सेस एकदमै हाई हुन्छ। जस्तै मैले मेरो केसमा चाहिँ मैले आफूले आफ्नो जिआरई स्कोर अथवा टोफेल स्कोर अनुसार चाहिँ मैले गुगलमा सर्च गरेर बल्ल युनिभर्सिटी
युनिभर्सिटी सेलेक्सन गरेर एप्लाई गरेको थिएँ. सो युनिभर्सिटी सेलेक्सन गर्दा सबभन्दा मेजर फ्याक्टर भनेको हजुरहरूको टेस्ट स्कोर नै हो. यदि हजुरहरूको टेस्ट स्कोर थोरै छ भने त्यही अनुसारको बिलो एभरेज अथवा एभरेज युनिभर्सिटीहरू सेलेक्ट गर्न सक्नुहुन्छ भने, यदि हजुरहरूको स्कोर एकदमै राम्रो छ भने एकदमै राम्रो युनिभर्सिटीहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ. सो युनिभर्सिटी सेलेक्सन गर्दा फर्स्ट मेजर क्राइटेरिया भनेको हजुरहरूको टेस्ट स्कोर हो. त्यसपछि अरू जस्तै लोकेसन, हजुरको कोर्सहरू त्यहाँ छन् छैन त्यो पनि हेर्नु पऱ्यो, क्लाइमेटको कुरा हेर्न सक्नुहुन्छ, त्यहाँपछि त्यहाँको रहनसहन के छ, कल्चर सबै हेर्न सक्नुहुन्छ. र अर्को मैले सधैँ सजेस्ट गर्ने भनेको युनिभर्सिटी सेलेक्सन गर्दा एटलिस्ट 6 युनिभर्सिटी चाहिँ सेलेक्ट गर्नुहोस्. 2 एमबिसिएस, 2 मोडरेट र 2 चाहिँ अनर्याङ्क्ड अथवा बिलो एभरेजको युनिभर्सिटी सेलेक्ट गर्दा हुन्छ. र युएसमा आउने बेलामा सबैभन्दा राम्रो स्कलरसिप जुन युनिभर्सिटीले दिन्छ त्यो युनिभर्सिटीमा आउँदा एकदमै राम्रो र लाइफ चाहिँ एकदमै सजिलो हुन्छ. एकदमै महँगो युनिभर्सिटीमा आउनुभयो भने यहाँ आएर हजुरहरूले पैसा आफै तिर्नु पर्दा एकदमै डिफिकल्ट हुन्छ. सो सकेसम्म हजुरहरूले युनिभर्सिटी लमानम हजुरहरूलाई 6 युनिभर्सिटीमा 4 युनिभर्सिटीले एडमिट दियो भने हजुरहरूले सेलेक्ट गर्ने मेन क्राइटेरिया भनेको स्कलरसिप हुनुपर्छ जस्तो लाग्छ मलाई. त्यो भयो भने हजुरहरूलाई पछि यहाँ आएपछि पनि एकदमै सजिलो हुन्छ. र यहाँ चाहिँ आएर ग्रेजुएट भइसकेपछि जुनै युनिभर्सिटीमा पढे पनि आफूले जब पाउने चाहिँ आफ्नो स्किलमा डिपेन्ड हुने भएर युनिभर्सिटी सेलेक्सन गर्दा र युनिभर्सिटी सेलेक्ट गरेर यहाँ आउने कुरामा चाहिँ मेजर फ्याक्टर भनेको स्कलरसिपलाई पनि राख्नुहोस्. अब तेस्रो नम्बरमा कुरा गरौँ एप्लिकेसन. एप्लिकेसन प्रोसेस भन्ने कुरा अब युएस आउने कुरा चाहिँ धेरै पहिलाबाट सुरु हुन्छ भने एप्लिकेसन भनेको चाहिँ हजुरहरूले टेस्ट दिइसकेपछि टेस्ट स्कोर आयो भने हजुरहरूले हरेक युनिभर्सिटीको वेबसाइटमा गएर उनीहरूको एप्लिकेसन फिलअप गर्नुपर्छ. त्यसमा जेनरली चाहिने भनेको हजुरहरूको ट्रान्सक्रिप्ट, टेस्ट स्कोर्स, एसओपी, यलो वार्स, रेज्युमे यावत. यो बारेमा मैले एउटा छुट्टै एप्लिकेसन फिलअप गरेको भिडियो पनि बनाएको छु, त्यो पनि चेकआउट गर्नुहोस्. र एप्लिकेसन फिलअप गर्ने बेलामा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ हजुरहरूसँग भएको टेस्ट स्कोर्स, हजुरहरूसँग भएको ट्रान्सक्रिप्ट नै हो. त्यो भयो भने बल्ल हजुरहरूले आफ्नो एप्लिकेसन फिलअप गर्न सक्नुहुन्छ. र त्यस्तै अर्को इम्पोर्टेन्ट कुरा भनेको लेटर अफ रिकमेन्डेसन हो, जुन नेपालमा पाउनु एकदमै गाह्रो हुन्छ. र गाह्रो भन्दा पनि अब हजुरहरूले भनिसकेपछि त्यो प्रोफेसरले अथवा हजुरको टिचरले चाहिँ यहाँको युनिभर्सिटीमा पठाउनु भयो कि भएन त्यो चाहिँ चेक गरिराख्नुपर्छ. त्यो पठायो भने मात्रै हजुरहरूको एप्लिकेसन कम्प्लिट मानिन्छ अथवा एप्लिकेसन कम्प्लिट हुनको लागि सबै कुरा सब्मिट भइसकेको हुनुपर्छ. हजुरहरूको टेस्ट स्कोर्स, लेटर अफ रिकमेन्डेसन्स, एसओपी, रेज्युमे, त्यहाँपछि एप्लिकेसन फी पनि तिर्नुपर्छ. त्यो पनि तिर्नुभयो भने बल्ल हजुरको एप्लिकेसन कम्प्लिट मानिन्छ. र एप्लिकेसनको कुरा गर्दा जेनरली एउटा युनिभर्सिटीमा अब हजुरहरूले जिआरई टोफेल आफैले पठाउनु भएको छैन भने पछि पठाउँदाखेरि $27 जिआरई, $18 तपाईँको टोफेल, त्यहाँपछि त्यस्तै एप्लिकेसन फी $75 अथवा जेनरली $75, $90, $110 देखिन्छ एप्लिकेसन फी. सो जेनरली एउटा युनिभर्सिटीमा हजुरहरूलाई एप्लाई गर्दा $150-$200 चाहिँ लाग्छ नै. र त्यस्तै कुनै कुनै युनिभर्सिटीमा चाहिँ हजुरहरूले आफैले ट्रान्सक्रिप्ट मेल पनि गर्नुपर्ने हुनसक्छ. त्यसको लागि चाहिँ हजुरहरूले टियुमा गएर अथवा आफ्नो युनिभर्सिटी पियुटियु जुन युनिभर्सिटी हो त्यहाँ गएर हजुरहरूले सिल्ड इन्भेलपमा हजुरको ट्रान्सक्रिप्ट मागेर त्यसलाई चाहिँ यहाँ मेल गरिदिनुपर्छ. र त्यो पाएपछि नै हजुरको एप्लिकेसन कम्प्लिट मानिन्छ. र एप्लिकेसन फिलअप गर्ने बेलामा अर्को मेजर फ्याक्टर भनेको, अर्को याद गर्नुपर्ने कुरा भनेको हजुरहरूले एसए अथवा स्टेटमेन्ट अफ प्रपोज बुझाउनुपर्छ. त्यसमा चाहिँ हजुरहरूले जेनरली अब हजुर किन आउन लाग्नु भएको, हजुरहरू किन राइट क्यान्डिडेट हो, हजुरहरूलाई युएसमा आएर कस्तो काम गर्नु मन छ, कस्तो छ हजुरहरूको ब्याकग्राउन्ड प्रोफाइल, सबै कुरा एसओपीमा मेन्सन गरेर हजुरहरूले गरेको, हजुरहरूले यहाँ आएर के पढ्ने हो, हजुरको इन्ट्रेस्ट, त्यहाँपछि कुनै प्रोफेसर अथवा कुनै कामसँग रिलेटेड केही गर्नुभएको छ भने पहिला त्यो पनि इन्क्लुड गर्नु, सबै कुरा इन्क्लुड गरेर चाहिँ त्यो एसए लेखेर बुझाउनु पर्ने हुन्छ. र यो सबै भइसकेपछि मात्र हजुरको एप्लिकेसन कम्प्लिट मानिन्छ भनेको. त्यसमा हजुरले टेस्ट स्कोर्स, एसओपी, यलो वार सबै कुरा हजुरले सब्मिट गरेर एप्लिकेसन फी तिरेर एप्लिकेसन कम्प्लिट भइसकेपछि मात्रै हजुर ढुक्कले बस्न सक्नुहुन्छ. र त्यसपछि जेनरली 2-3 महिना चाहिँ यताबाट डिसिजन आउन टाइम लाग्छ. र त्यो डिसिजन आइसकेपछि चाहिँ हजुरलाई एडमिसन दिएको हो कि होइन थाहा पाउन सकिन्छ. भने स्कलरसिपको लागि चाहिँ जेनरली धेरै जस्तो युनिभर्सिटीले चाहिँ सेम एप्लिकेसनलाई स्कलरसिपको लागि पनि कन्सिडर गर्छन्. त्यो गर्नको लागि हजुरहरूले प्रोभाइड गरेको टेस्ट स्कोर्स नै हजुरको स्कलरसिपको लागि एलिजिबल हुन्छ. र यदि हजुरहरूलाई एडमिसन आयो भने त्यो आएपछि पनि हजुर यदि स्कलरसिप पाए मात्र आउँछु भन्ने सोच छ भने हजुरले टाइम सर्टेन टाइम वेट गर्ने, अनि यताबाट डिसिजन आयो भने थाहा हुन्छ कि हजुरहरूले स्कलरसिप पाउनु भएको छ कि.
छैन र त्यो एडमिसन अथवा त्यो स्कलरसिप पाइसकेको डिसिजन पाइसकेपछि हजुरहरूलाई यहाँको युनिभर्सिटीहरूले I-20 पठाउँछ त्यो I-20 भनेको हजुरहरूको एकदमै इम्पोर्टेन्ट पेपर हो त्यसमा हजुरको नाम हजुरले कुन युनिभर्सिटी एप्लाई गरेको कति पैसाको सबै कुरा त्यहीमा लेखिएको हुन्छ र त्यो लिएर चाहिँ हजुरहरूले अब हाम्रो मेन फ्याक्टर अथवा सबैभन्दा लास्ट स्टेप भिजा इन्टरभ्यू दिन जानुपर्दछ अब भिजा इन्टरभ्यूको कुरा गर्दा हजुरहरूले I-20 आइसकेपछि फर्स्टमा चाहिँ DS-160 फर्म भर्नुपर्दछ त्यो चाहिँ हजुरहरूले वेबसाइटमा गएर आफैले पनि फिलअप गर्न सक्नुहुन्छ अथवा कतै गएर कसैको हेल्पबाट पनि त्यो फिलअप गर्न सक्नुहुन्छ भने DS-160 फर्म फिलअप गरिसकेपछि हजुरहरूसँग भएको I-20मा सेभिस नम्बर अथवा सेभिस आइडी हुन्छ त्यो सेभिस आइडीको हजुरहरूले $350 चाहिँ पे गर्नुपर्दछ र त्यो पे गरिसकेपछि मात्रै हजुरहरूले भिजा इन्टरभ्यूको लागि एपोइन्टमेन्ट लिन पाउनुहुन्छ र भिजा एपोइन्टमेन्ट लिनको लागि पनि युएसको एम्बेसीको वेबसाइट छ त्यसमा गएर हजुरहरूले भिजा इन्टरभ्यू एपोइन्टमेन्ट लिन सक्नुहुन्छ र त्यसको लागि $160 तिर्नुपर्दछ र भिजा इन्टरभ्यू दिने बेलामा र भिजा इन्टरभ्यू भनेको सबैभन्दा लास्ट स्टेप हो तर वान अफ द मेजर सबैभन्दा इम्पोर्टेन्ट स्टेप पनि त्यही हो किनभने भिजा दिने अथवा भिजा लाग्ने नलाग्ने हजुर युएस आउने नआउने चाहिँ त्यो लास्ट स्टेपमा एकदमै धेरै डिपेन्ड हुन्छ र यो लास्ट स्टेप भिजा इन्टरभ्यूमा चाहिँ हजुरहरूले अब आफ्नो I-20 भएको सबै कुरा जान्नुपर्दछ त्यस्तै हजुरहरू एकदम कन्फिडेन्ट भएर आफूले के एन्सर दिने हो त्यो बारेमा रिसर्च गरेर सबै स्टडी गरेर जानुभयो भने एकदमै सजिलो हुन्छ भिजा इन्टरभ्यू 2-3 मिनट अथवा म्याक्सिमम् भयो भने 5 मिनटको हुन्छ त्यो टाइम अवधिमा हजुरहरूले भियोलाई हजुरले कन्भिन्स गर्न सक्नुपर्छ कि म चाहिँ एउटा जेन्युन स्टुडेन्ट हो म चाहिँ युएस पढ्नको लागि मात्र जाँदैछु र म पढेर आफ्नै कन्ट्रीमा फर्किन्छु भनेर हजुरहरूले विश्वास दिलाउन सक्नुपर्छ र मात्रै हजुरहरूले युएसको भिजा पाउन सक्नुहुन्छ थ्याङ्क यू सो मच फर वाचिङ सी यु इन द नेक्स्ट वान